So today is 14th April, Thursday, and right now the time is 8:59, almost 9 p.m. and tomorrow I'm going on a short trip. हामी चाहिँ बाइ द वे रोड ट्रिपमा जाँदैछौँ होइन, म गाडीमा जाँदैछु। आज बेलुकाको चार होइन सरी 2:15को गाडी छ अनि गाडीमा जाँदैछु। सो इट्स गन बी फन, सर्टहरू राम्रो आउँछ। खास टु बी अनेस्ट म घुम्न चाहिँ हिँडेको होइन, इट्स अ रियली सर्ट ट्रिप, तर एकदमै इन्ट्रेस्टिङ बनाउँछु म होइन यो भिडियोलाई, किनभने अभियसली दिस भिडियो इज अलवेज गन बी रियली स्पेसल फर मी, किनभने दिस इज माई फर्स्ट ट्राभल भ्लग अनि या आई वान्ट दिस भिडियो टु बी रियली इन्ट्रेस्टिङ एन्ड रियली मेमोरेबल भनौँ न। सो अहिले चाहिँ आम अफ, सबै हिँड्न आँटेको। ड्याडीले पुऱ्याउनु आँट्नुभएको मलाई बस स्टेसनसम्म। ड्याडी यस म जान आँटेँ त। ओके, राम्रोसँग जानु। थ्याङ्क यू। सधैँ टाइममै आउनु। हुन्छ, यहाँ नि यस्तो गरिदिनु। बाई बाई। लाइफ सेभर चाहिँ मैले के कुरो भेटेँ भने चार्जिङ पोर्ट रहेछ। इट्स क्वाइट गुड होइन, राम्रै छ। अब त्यस्तो नराम्रो भन्नु नि मिल्दैन। हाम्रो डेस्टिनेसन चाहिँ यो सिलिगुडी। हाम्रो डेस्टिनेसन चाहिँ सिलिगुडी हो। भर्खर खानासाना खाइहरि अब हिँडेको। अब चाहिँ हामी इन्टरनेसनल टुरिस्ट भइसक्यौँ होइन, नेपाल इन्डियापट्टि छिरिसक्यो अनि जस्ट त्यहाँसम्म जानुपर्ने। अब के टुकटुकमा जानु बरु हिँडेर जाऊँ, रमाइलो हुन्छ, एक्सप्लोरहरू पनि गर्नु पाउँछ भनेर हो होइन। अरूभन्दा नि लुक एट दिस, कति सुनसान छ। आई थिङ्क अभियसली इट्स ड्यु टु कोभिड होइन, तर लास्टै सुनसान छ क्या, अति नै सुनसान हो। रेकर्ड गर्दा फोनको टेम्परेचर बढेछ नि त, अनि त्यसैले फोन आफै बन्द भयो। अब अहिले चाहिँ म यहाँ खत्रेल मोड भन्ने ठाउँमा छु अनि अब यहाँबाट चाहिँ टिसिपी जानुपर्ने अरे। सरी इफ यु गाइज आर नट बिङ एबल टु हियर मी होइन, अलिक लाउड छ यो जग्गा चाहिँ। सो यहाँ एउटा सिटी समाएर टिसिपी जानुपर्छ। सो राम्रो लाइटिङ भएको बेला चाहिँ म वाइड एङ्गल लेन्सले खिच्छु, नराम्रो लाइटिङ भएको बेला चाहिँ 1x ले नै खिचिरहेको हुन्छु प्रायः। खत्रेल टिसिपी जाने खत्रेल।
चाहिँ टिसिपी आइसक्यो होइन। यहाँबाट चाहिँ अब सानो मम्मीहरूको घर जानुपर्छ अनि या आई निड टु टेक रेस्ट देन आइ एम सो टायर्ड राइट नाउ। अरूभन्दा पनि गाइज होइन गर्मीको त कुरै नगर्नु कि यहाँ त लिटरली आगो बल्छ रोडमा, आगो बल्छ हाम्रो रोडमा। सो अहिले चाहिँ म मेरो घर आइपुगिसकेँ होइन। मेरो सिलगढीसम्मको ट्रिप त्यतिसम्म नै थियो। अब मैले फर्केर आउँदाखेरि चाहिँ आफूलाई रेकर्ड गर्न चाहिनँ, किनभने अब त्यही बाटो फर्किनुपर्छ अनि त्यही फुटेज रेकर्ड गर्न चाहिँ मैले चाहिनँ होइन। सो एज आई अलरेडी मेन्सन इन द बिगिनिङ अफ द भिडियो द्याट म घुम्न जान आँटेको होइन भनेर, इफ यु गाइज रिमेम्बर। सो लेट्स कम टु द मेन टपिक। So I am ready, the setup is ready, the camera is rolling, so let's begin this episode. So welcome to the new setup of the Cyrus Biswakarma's vlog. एउटा disclaimer चाहिँ म already दिन चाहन्छु. Obviously I am not a tech YouTuber अनि as I already mentioned I am a lifestyle vlogger अनि मेरो lifestyle मा जे पनि आइलाग्छ I am just gonna click that record button and start speaking like this होइन। I want to introduce you guys my new family member, my new friend. So I have here the all new MacBook Air M1 with the base variant and in gold color. So yeah, हुन त मैले यो चिजको अनबक्सिङ गरिसकेँ होइन। सो र पनि फेरि एकचोटि अनबक्सिङ गरिदिउँ न त के जान्छ होइन। सो सी द अनबक्सिङ अनि फेरि आउनु अनि हुन त यस आई अलरेडी सेड आई एम नट अ टेक युट्युबर अनि यसको रिभ्यू पनि के दिने। दिस इज 2020 मोडल होइन, नयाँ मोडल भएको रिभ्यू दिन पनि हुन्थ्यो तर अब यस द्याट्स इट। अब पहिला अनबक्सिङ हेर्नु अनि MacBook Air with the amazing golden color अनि यो चाहिँ मैले बेस भेरिएन्टमा लिएको छु। यो चाहिँ 13 इन्चेसको ल्यापटप हो अनि इट हेज 8GB अफ ऱ्याम एन्ड 256GB अफ SSD स्टोरेज अनि या यसको चाहिँ सबभन्दा मोस्ट एट्र्याक्टिभ पार्ट चाहिँ के लाग्यो भने इट हेज द ब्रान्ड न्यू एप्पल चिप होइन विच इज कल्ड M1 चिपसेट एज वेल। द मेन क्वेसन वाइ डिड आई बाई दिस ल्यापटप। मैले यो ल्यापटप चाहिँ किन लिएँ, लाइक यति धेरै ल्यापटपको चोइसेसहरू थियो बट वाइ दिस। पहिला कुरो त सबभन्दा फर्स्टमा जस्ट ऱ्यान्डमली गुगलमा गएर जस्ट आई सर्च द मोस्ट पपुलर ल्यापटप फर स्टुडेन्ट्स एन्ड देन नम्बर 1 मा आएको ल्यापटप वाज MacBook Air M1 2020 होइन। अनि ओके भने अनि जस नम्बर 1 मा आएको चाहिँ MacBook Air M1 2020 होइन, द बेस्ट MacBook फर स्टुडेन्ट्स भनेर आयो होइन। अनि यसो सोचेँ होइन वाइ नट टु रिसर्च इट होइन, किन चाहिँ रिसर्च नगर्नु भनेर जस्ट मैले रिसर्च गरेँ एन्ड रिसर्च गर्दाखेरि लाइक इट वाज अमेजिङ यु नो। मेरो बेसिक निड्सहरू सबै कुरो यसले फुलफिल गरिरहेछन् भने वाइ नट भनेर अनि त्यो पनि रिजनेबल प्राइस छ। हुन त मैले यो ल्यापटप चाहिँ स्पेस ग्रेमा खोजेको थिएँ तर पनि इट वाज अनअभाइलेबल होइन। अनि यो गोल्डमा लिएँ थिङ्किङ द्याट मेरो फोन पनि गोल्डन कलरमा छ होइन, सो यो पनि गोल्डमै लिउँ न त भनेर। एन्ड एज आई कम्पेयर द कलर बिट्विन द फोन एन्ड दिस ल्यापटप द कलर वाज रियली डिफ्रेन्ट। ल्यापटपको गोल्डन भनेको चाहिँ अलिक काइन्ड अफ कपर टाइपको कलर थियो होइन। सो एज यु गाइज क्यान सी कपर टाइपको कलर छ यो ल्यापटपको चाहिँ अनि मेरो फोनको चाहिँ इट्स मोर लाइक काइन्ड अफ येलोइस टाइप अफ गोल्ड होइन। सो त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट पाएँ मैले। सो एउटा कुरो आई अलमोस्ट फगट टु मेन्सन अबाउट दिस ल्यापटप होइन कि यो ल्यापटप मैले किन लिएँ भनेर होइन। अभियसली दिस इज रियली कम्प्याक्ट होइन। मैले अब वेन एभर आई गो फर ट्राभलिङ होइन यो बोकेर हिँड्न एकदमै सजिलो हुन्छ अनि अन द गो एडिटिङ गर्छु भन्दाखेरि पनि दिस इज रियली ह्यान्डी होइन। अनि अभियसली इट इज एप्पल होइन अनि आई डोन्ट रियली थिङ्क सो कि आई निड टु एक्सप्लेन वाइ दिस इज दामी भनेर होइन। एप्पल इट्स सेल्फ द नेम इज इनफ। सो आजको भिडियोको लागि यति नै गाइस। थ्याङ्क यू सो मच फर मेकिङ मी अ पार्ट अफ यर डे एन्ड प्लिज हिट द्याट लाइक बटन इफ यु डिड एन्ड प्लिज कन्सिडर सब्सक्राइबिङ माई युट्युब च्यानल एन्ड हिट द्याट बेल आइकन एज वेल सो द्याट यु गाइज विल गेट नोटिफाइड फर माई एभ्री सिङ्गल अपडेट एन्ड या सी यु गाइज इन द नेक्स्ट वान। बाई टेक केयर।